संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले रात्रिकालीन व्यवसाय बन्द गर्न हिजै निर्देशन दिइसकेको छ तर कोरोना भाइरसको नयाँ भेरिएन्टले कम उमेरका मानिसलाई संक्रमण गर्ने क्रम बढेसँगै विद्यालय विद्यालयका विद्यार्थीहरू लगायत बाल बालिका जोखिममा परेका छन् शिक्षण संस्था कसरी सञ्चालन गर्ने भन्नेमा सरकारले अहिलेसम्म योजना नबनाए पनि चासो भने दिएको छ नयाँ प्रकारको कोरोना भाइरस फैलिरहेकाले फेरि पनि मानिस सजग हुनुपर्ने विज्ञहरूले बताउँदै आएका छन् सरकारले पनि पछिल्ला दिनमा जनस्वास्थ्यको मापदण्ड पालनामा कडाई गर्न निर्देशन दिएको छ भिडभाड हुने क्षेत्रमा स्वास्थ्य मापदण्ड अपनाई नियमित मास्क र सेनिटाइजरको प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ बुधबार मन्त्रालयले रात्रिकालीन व्यवसायहरू नौ बजेपछि बन्द गर्न निर्देशन दिएको थियो अब कम्तीमा तीन हप्ता स्वास्थ्यको मापदण्ड कडाईका साथ पालना गराउने मन्त्रालयले स्पष्ट पारेको छ अहिले सीमा बढी प्रभावित भनेको सुदूरपश्चिमको कञ्चनपुर जिल्ला गड्डा चौकी लगायतका पश्चिमका नाकाहरू बढी प्रभावित छन् र पूर्वी क्षेत्रका नाकाहरू पनि कतिपय प्रभावित छन् र खास गरेर सीमा सीमानाकाहरू त्यो जहाँ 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 सीमा बढी मात्रामा नेपाली दाजुभाइहरूको आवत जावत हुन्छ भारतीय नागरिकहरू जहाँ आवत जावत हुन्छ ती क्षेत्रहरू प्रभावित छन् र हामीले तत्काल गरिएका परीक्षणहरू स्वास्थ्य परीक्षणहरू एन्टिजेन मार्फत जे हामीले परीक्षण गर्यौँ त्यसले के पुष्टि गर्यो भन्दा भारतबाट आएका नागरिकहरूमा यो अहिले पनि बढी देखिरहेछ सरकारले विद्यालय जाने उमेर समूहकामा सङ्क्रमण बढेकाले विद्यालयमा स्वास्थ्य मापदण्ड पालना गरेर सङ्क्रमणको उच्च सतर्कता अप्नाउन आग्रह गरेको छ सरकारले लकडाउन र जोरबिजोर प्रणालीमा नजाने स्वास्थ्य मन्त्रालयले जनाएको छ भने लकडाउन गरेर उपलब्धि नभएकाले कोरोना बढेको स्थानलाई सिल गरेर अन्यत्र फैलन नदिने जनाएको छ त्यसै गरी अहिले नै शिक्षण संस्थामा गतिविधि रोक्ने कुनै तयारी नभएको पनि सरकारले जानकारी गराएको छ विद्यालयहरूमा केही समस्या देखिए कलेजहरूमा केही समस्या देखिए त्यसकारणले हामीले शिक्षालाई अति महत्त्वका साथ अब एसइ परीक्षा पनि आउँदैछ हरेक खालका परीक्षाहरू पनि छन् गत साल हामीले चैत एघारदेखि गतिदेखि लकडाउन पनि गऱ्यौँ एक दुईजनाको मृत्यु हुँदा हामीले लकडाउन गऱ्यौँ तर त्यसपछिका दिनहरू लकडाउन नगर्दाखेरि मान्छे ठुलै सङ्ख्यामा मृत्यु भएको छ त्यस कारणले अहिले हामी के गर्दैछौँ भन्दाखेरि अब विद्यालय भयो साझा यातायात बसहरू भए रेस्टुरेन्ट भए त्यसको सँगसँगै अब फिल्म हलहरू भए क्लबहरू भए यी जो जो अहिले शा, के अरे सा सामग्री र मान्छे जम्मा भएर जहाँ के क्रियाकलापहरू हुन्छन् तिनलाई केही समयका निम्ति जस्तो स्कुलहरूका निम्ति हामीले के भनेका छौँ भन्दाखेरि तिन हप्ताका निम्ति स्कुलहरू बन्द गर्नुहोस् अनलाइन क्लास लिएर तपाईँहरू अगाडि बढाउनुहोस् हामीले यही कुरा गरेका केही साता यता नेपालमा कोरोना भाइरस महामारीको दोस्रो लहरको खतरा देखा परेको छ यो सँगै प्रत्येक दिन पुष्टि भएका संक्रमितको संख्या बढिरहेकाले नयाँ खतरा देखिएको छ हरेक दिन संक्रमितको संख्या बढ्नुको एउटा कारण चाहिँ चाँडै सर्ने युके भेरियन्ट भनिने सार्स कोभ टूको नयाँ प्रकार भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेका परीक्षणमा त गत छ साता यता उक्त प्रवृत्ति बढेको देखिएको छ